नमस्कार र सोफिया फुल्ला आज हामी केरे भेज मोमो खान लागो अहिले हामीले केरे बफ मोमोहरु मीट मोमोहरु खान हुँदैन किनभने यो सगर बोल्ने चलिरहेछ त्यसैले आज चाहिँ भेज मोमो बनाउनको लागि मैले सब कुराहरु रेडी गरिरहेको छु यसमा चाहिँ मैले हरियो प्याज धनिया अनि त्यसपछि डल्लो प्याज सुकेको प्याज अनि त्यसपछि अदुवा मात्रै खान्छ हामी लसुन खाँदैन त्यसपछि अब यसमा म जिरा राख्न गइरहेको छु दुई चम्च जिरा राख्नुहोस् ल जिरा राख्यो मैले लकडाउन छ के गर्ने अब यस्तो लकडाउनको बेलामा त के अरे बाहिर जानु हुँदैन पोहोर त हामी धेरै लकडाउन यो गरम मसला थोरै गरम मसला यो चाहिँ मस्याउरा हो भेजमा एकदमै मिठो हुन्छ यो सोयाबिन मस्याउरा अनि त्यसपछि यो चाहिँ पनिर हो मैले मसिनो गरेर मिहिन पारेको छु यो चाहिँ हाम्रो घिउ हो यो घरमै बनाएको एकदमै ओरिजिनल घिउ हो मैले एक चम्च लिएको छु अब तपाईँहरूले बटरहरू चिजहरू राख्न सक्नुहुन्छ हाम्रो चाहिँ अहिले घिउ नै छ यो चाहिँ तोरीको तेल है मेरो मम्मीले पठाउनु भयो मलाई गाउँको सर तोरीको तेल यो नुन राखौँ स्वाद अनुसार मिक्स गरौँ है के गर्ने अब लकडाउन भएर नाम छ कोरोना भाइरस बढेको बढै छ हजुर तपाईँहरू राम्रोसँग सेफ्टी भएर बस्नुहोस् म अब यसलाई मस्यौरालाई मैले हल्का मजाले भिजाएर सफासँग धोएँ अनि हल्का तेल हालेर अनि त्यसपछि फ्राई गरेको हो भेज मोमो खानुलाई चाहिँ एकदमै मजा हुन्छ होइन अहिले यो मासुहरू पनि धेरै खानु टाइम पनि छैन हेर्नुहोस् अहिले कोरोनाको कारण एकदम पकाएर मात्र मिठो गरेर पकाएर खानुपर्छ भन्नु त भेजिटेबलहरू हरियो सागपात फलफुलहरू त्यो पनि मजाले सफा गरेर खानुपर्छ मोमो मसला हो यो मसला ट्राई गर्दैछु म वान स्पुन राखिहेर्छु है वान एन्ड हाफ ओके एन्ड त्यसपछि चाहिँ म अब यसलाई चिज चिज अथवा पनिरलाई मिसाउँदैछु चिज अनि पनिर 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 हाम्रो यतै लोकल पनिर हो यो एकदम टेस्टी पनिर मोमो उहाँहरूले एकदमै मिठोसँग सफा गरेर बनाउनुहुन्छ हाम्रै हामी काठमाडौँबाट कहीँ पनि ल्याउनु पर्दैन सबै डेलीहरू सबै यतै छ अहिले एकदम राम्रो छ सुविधा त छ अहिले कम्पनीमा अब यो घिउ राखिदिन्छु है त हजुर घिउले चाहिँ एकदमै रसिलो बनाउँछ क्या मोमोमा चाहिँ घिउहरू नराख्दै नै हुन्छ यो तोरीको तेल अब सबै मैले हालिसक्यो होइन अब यस्तो मजाले मिक्स गर्नुपर्छ अब अलिकति पानी दिनुहोस् न पन्ध्रदेखि बिस मिनट भइसक्यो हेर्नुहोस् त म यहाँ हेर्दैछु वाउ मोमो त पाकिसकेको जस्तो छ हजुर कस्तो मजाले पाकिसकेको जस्तो छ म चेक गर्दैछु ओहो पाकिछ राम्रोसँग पाकिछ हेर्नु मैले कोही डल्लो बनाएको छु कोही लाम्चो बनाएको छु ओहो वाउ नाइस यो चाहिँ मेरो के अरे सिलाम हालेर धनियाँ हालेर पिसेको अचार हो अनि टिम्बुर पनि हालेको छ
इसमा चाहिँ मैले टिम्बुर राखेको छैन यसमा चाहिँ पुदिना धनिया हालेको के बाबरी हैन हाम्रो यता चाहिँ बाबरी भन्छ यसलाई चाहिँ पुदिना भन्दो रहेछ अनि यो चाहिँ मैले म बनाएर रेडी गरे चाहिँ यति बाँकी छ अब खान छ मेरो हस्बेन्ड जी चाहिँ यता बेल्दै हुनुहुन्छ हेलो मैले मेरो चाहिँ बनाउने डिपार्टमेन्ट हो उहाँको चाहिँ यता बेल्ने म यहाँ सर्भ गर्दैछु यो त पनिर मोमो है आजको पनिर मोमो पनिर मोमो पनिरको मोमो सागा दावा स्पेशल एउटा यहाँ यो पनिर मोमो है आज चाहिँ पनिर मोमो बनाएको मैले सागा दावा स्पेशल मेरो मोमोको स्टाइल चाहिँ यस्तै हो हजुर अब हजुरहरूलाई कस्तो मनपर्छ त्यही हिसाबले छोरीहरूलाई एकदमै मोमो खानु मन लाग्यो भने पनि भेज मोमो बनाएको ल भन्नुहोस् त कस्तो मिठो भयो कि भएन ल खाँदैछ मेरो छोरीले मेरो कुरालाई पनि मैले यता हालिदिइसक्यो ल यमी हो ल म पनि खान्छु है त अब